नमस्कार सम्पूर्ण साथीहरुमा म पुण्य राम कासिछ्वा आज र्यापिड एकाडेमीको इनिसिएसनमा हामीले यो एउटा स्टक मार्केट सम्बन्धी एउटा बेसिक नलेज शेयरिङको प्रोग्राम हामीले अर्गनाइज गर्दै छौं र यो जुन छ हाम्रो यो स्टक मार्केट के हो भन्ने कुरामा अब यो स्टक मार्केटलाई कसरी युज गर्ने स्टक मार्केटमा हामी युज हुने कि हामीले युज गर्ने कसरी युज गर्ने भन्ने कुरामा सरसर्ती एउटा सानो कुरा हामीले बुझ्नुपर्ने हुन्छ र यदि तपाईले लङ टर्ममा हेर्नुहुन्छ भने स्टक मार्केटमा इन्भेस्ट गरेर कहिले पनि घाटा हुँदैन तर यदि सर्ट टर्ममा तपाईले गर्नुहुन्छ भने सर्ट टर्मको लागि तपाईसँग केही नलेज त तपाईसँग चाहिन्छ केही नलेज केही स्किलहरु लिएर तपाई मार्केटमा छिर्नुभयो भने तपाईको यो लस हुने चान्सेस अलिकति कम हुन्छ आज यो जुन हाम्रो प्रोग्राममा हाम्रो जुन यो खास छ बेसिक अफ स्टक मार्केट फर बिगिनर्स भनेर भनेको छ जो भर्खर सुरु गर्दै हुनुहुन्छ अथवा सुरु गर्न चाहनुहुन्छ उहाँहरुको लागि यो सेसन राखेको हो हामीले तर त्यो भन्दै गर्दाखेरि हामीले दुईजना साथीहरु अरु पनि यो जुन क्यापिटल मार्केटमा काम गर्नुहुने हाम्रो कलिगहरु र अरु क्यापिटल मार्केटको साथीहरु र ब्रोकरहरुलाई पनि मैले इन्फर्म गरेको छु यहाँ पार्टिसिपेट हुनुभएको छ उहाँहरु र यदि कहीं कतै जो साथीहरु हुनुहुन्छ यो क्यापिटल मार्केटको जो साथीहरु हुनुहुन्छ यदि कहीं कतै मैले मेरो मिस्टेक भएको छ भने अन्डरस्टुड मलाई सच्याइदिनु भए पनि हुन्छ हामी अब फर्मली यो प्रोग्राम नै स्टार्ट गर्छौं सुरुमा इन्ट्रोडक्सनमा हामी स्टक भनेको के हो स्टक मार्केट भनेको के हो बारे एउटा सानो स्लाइड छ यसमा स्टक भनेको के हो भन्दाखेरि स्टक भनेको नर्मली सर्टिफिकेट अफ ओनरशिप जुन हामीले पढेको पनि छौं बीबीए एमबी पढ्दाखेरि ब्याचलर पढ्दाखेरि हरेक ठाउँमा हामीले यो पढेका छौं स्टक भनेको सर्टिफिकेट अफ ओनरशिप अफ पब्लिकली लिस्टेड कम्पनी हामीले पब्लिकली अहिले किन भनिरहेका छौं भनेदेखि हामी त्यो स्टकको कुरा गर्दै छौं जुन हामीले इजिली ट्रान्ज्याक्सन गर्न सक्छौं त्यसको बारेमा कुरा गर्दै छौं त्यही भएर पब्लिकली लिस्टेड कम्पनी भनेर भनेको छु मैले यसमा हैन तर कति कुराहरु जुन छ पब्लिकली लिस्टेड अनलिस्टेड कम्पनीहरु पनि हुन्छ जसको चाहिँ शेयर सर्टिफिकेटहरु हुन्छ अब स्टक मार्केट भनेको के हो त भन्दाखेरि यो खास प्लेस हो एउटा ठाउँ हो इट इज अ प्लेस वेयर शेयर अफ पब्लिक लिस्टेड कम्पनीज आर ट्रेडेड हैन जुन हामीले 100 रुपैयाँमा आईपीओ को रूपमा आउँछौं त्यो प्राइमरी मार्केट भयो प्राइमरी स्टक भयो जुन अनि त्यसपछि जुन छ एकपल्ट जुन आईपीओ भइसकेपछि जुन त्यसपछि जुन मार्केटमा कारोबार हुन्छ त्यो भनेको सेकेन्डरी मार्केट हो आज हामी कुरा गर्दैछौं सेकेन्डरी मार्केटको लागि सेकेन्डरी मार्केटमा पनि लङ टर्म इन्भेस्टमेन्टको लागि के हुनुपर्छ जुन भनौं तपाईले मार्केटमा छिर्छु भनेर मार्केटमा लाग्छु भनेर स्टार्ट गर्ने बित्तिकै तपाईले सेकेन्डरी मार्केटमा एकैपल्ट ठूलो रकममा इन्भेस्ट गर्नु हुँदैन यदि त्यो भयो भने ठूलो मात्रामा लस पनि हुन सक्छ र जुन नेप्सेले कसले गाइड गर्छ त कसले रेगुलेट गर्छ भन्दाखेरि सेबन सेक्युरिटी बोर्ड अफ नेपाल त्यसो भन्दै गर्दाखेरि अब स्टकमा किन इन्भेस्ट गर्ने त हामीले व्हाइ टु इन्भेस्ट इन स्टक मार्केट भन्दाखेरि एउटा कुरा के छ भने देयर इज नो स्किल रिक्वायर्ड टु मेक मनी इन लङ टर्म यदि तपाईले लङ टर्म होल्ड गर्नु भयो भने स्टक मार्केटमा कहिले पनि लस हुँदैन तपाईको तर त्यो लङ टर्म भनेको कति हो 6 महिना 1 वर्ष 2 वर्ष हो कि मैले भन्ने बेलामा हामी यदि लङ टर्म भन्ने हो भने नेप्से साइकलको जुन छ नेपालमा 8 वर्षको छ 8 वर्षको एउटा साइकल छ भनेपछि हामी लङ टर्म भनेर एउटा साइकललाई एटलिस्ट हिसाब गर्छौं हामीले 8 वर्षको साइकलमा यदि तपाईले कुनै पनि स्टक नर्मली 8 वर्षको लागि होल्ड गर्नुभयो भने तपाईले लसमा हुँदैन तर त्यो भन्दै गर्दाखेरि इन सर्ट टर्म वी नीड स्किल नलेज एन्ड एक्सपिरियन्स टु मेक मनी सेकेन्डरी मार्केटमा यदि तपाईले अथवा सेकेन्डरी मार्केटमा हामीले पैसा कमाउँछु केही रकम जम्मा गर्छु केही मनी बनाउँछु भनेर भन्नुभयो भने त्यसको लागि स्किल चाहिन्छ तपाईसँग स्किल भने तपाईसँग फन्डामेन्टल स्किल र के भन्छ टेक्निकल स्किल चाहिन्छ तपाईको लागि नलेज हुन्छ मार्केटको बारे प्रोपर तपाईसँग नलेज चाहिन्छ रेगुलेसन त्यसको ट्याक्स कति लाग्छ त्यसमा क्यापिटल गेन ट्याक्स कति लाग्छ जुन तपाईको भनौं ब्रोकर चार्ज कति लाग्छ कसरी काम हुन्छ यी सबै कुराको नलेज हुनु पर्यो र एक्सपिरियन्स सर्ट टर्ममा यदि पैसा कमाउँछु भनेर लाग्नुहुन्छ भने त तपाईसँग एक्सपिरियन्स हुनैपर्छ अब भर्खरै मार्केटमा इन्ट्री भएको छ इन्ट्री हुने बित्तिकै म ठूलो रकममा पैसा जम्मा गर्छु भनेर लाग्नुभयो भने त्यसले के भन्छ ब्याकफायर गर्छ र तेस्रो कुरा इन्भेस्टिङ इन स्टक मार्केट इज द ओन्ली वे मोस्ट पिपल हेभ अफ बिल्डिङ द रियल वेल्थ भनेर भनेका छौं है हामीले जुन आजको डेटमा भनौं शेयरको बादशाह भनेर संसारमा कसलाई चिनिन्छ वारेन बफेट इन्डियामा को छ राकेश जुनजुनवाला नेपालमा को छ त नेपालमा हेर्ने हो भने हामीसँग छ निर्मल प्रधान जो हामी
नेपालको स्टक मार्केटको बादशाह भनेर भन्छ। उहाँहरूले जति पनि पैसा कमाउनु भएको छ कसरी कमाउनु भएको छ स्टकमा इन्भेस्ट गरेर। र वर्ल्डमा जति पनि मान्छेहरू जुन धनाढ्य मान्छेको रूपमा हामी चिन्छौँ उहाँहरूको कमाइको मेन सोर्स के छ त भन्दाखेरि सबैको केही न केही स्टकमा छ। पैसा कमाउने 3टा माध्यम छ संसारभरि नै चलेको। एउटा के हो भन्दाखेरि तपाईँ जब गर्नुहुन्छ त्यहाँबाट स्यालेरी लिनुहुन्छ। दोस्रो कुरा तपाईँ बिजनेस गर्नुहुन्छ, बिजनेसबाट तपाईँ के गर्नुहुन्छ प्रफिट गर्नुहुन्छ। र तेस्रो के छ भन्दाखेरि स्टक मार्केटमा इन्भेस्ट गर्ने, त्यहाँबाट के पाउने क्यापिटल गेनबाट तपाईँ एउटा रकम जम्मा गर्न सक्नुहुन्छ। यो 3टा मेथड छ। तपाईँ जुनसुकै काम गर्नुहोस्, जुनसुकै सेक्टरमा हेर्नुहोस्, तपाईँले पैसा पाउने अथवा जम्मा गर्ने भने यी 3टा मेथड मात्रै हो। त्यसमध्ये पनि सबभन्दा इजी काम के हो त भन्दाखेरि स्टक मार्केट। किन भन्दाखेरि तपाईले त्यसको लागि ठुलो रकम एकैपल्ट स्टार्ट गर्नु पर्दैन, ठुलो रकम चाहिँदैन। त्यसको लागि तपाईँ 500 रुपैयाँबाट पनि सुरु गर्न सक्नुहुन्छ, 1000 रुपैयाँबाट पनि सुरु गर्न सक्नुहुन्छ। त 500 रुपैयाँ भन्दै गर्दाखेरि यो चाहिँ कसको लागि भन्दाखेरि म्युचुअल फन्ड। नर्मली 500 रुपैयाँ भने म्युचुअल फन्डको तपाईँ 50 किताब किन्नुभयो भने त्यसको 500 रुपैयाँमा तपाईँ एउटा म्युचुअल फन्डको शेयर होल्डर हुन सक्नुहुन्छ। अब पार भ्यालु नेपालमा नर्मली 100 हो। नर्मली 100 भएको भएर 10 किता किन्नको लागि तपाईलाई 1000 रुपैयाँ चाहिन्छ। त्यो भन्दै गर्दाखेरि सोल्टी होटलको त्यसको पार भ्यालु कति भन्दाखेरि 10 रुपैयाँ मात्रै हो त्यसको, हैन। त्यसपछि के छ भने डाइभर्सिफाई योर इन्भेस्टमेन्ट। तपाईँ बिजनेस गर्दै हुनुहुन्छ अथवा तपाईँ जब गर्दै हुनुहुन्छ भने सर्टेन रकम तपाईँ इन्भेस्ट गर्न सक्नुहुन्छ। त्यसले के गर्छ तपाईको केही रकमहरु डाइभर्सिफाई भएर तपाईको एउटा बिजनेस अथवा एउटा पार्टमा तपाईले लस भयो भने अर्को साइडबाट तपाईलाई रेभिन्यू जेनेरेट गरेर तपाईको फाइनान्शियल स्ट्रेन्थ चाहिँ अझै बनाइराख्न सकिन्छ। र इन्भेस्टिङ मार्केट ट्याक्स सेभिङ कति पर्सेन्ट गभर्नमेन्टले दिनुपर्छ, ब्याङ्कहरूले 30% दिनु परेछ, तपाईहरुले पनि दिनुपर्छ। तर क्यापिटल गेन ट्याक्स कति हो त भनेर हेर्दाखेरि 5% अफ द गेन फर इन्डिभिजुअल्स र अदर देन कति पर्सेन्ट 10%। अनि त्यसपछि इन्भेस्ट इन स्टक टु सेभ फर रिटायरमेन्टको लागि पनि तपाईँ इन्भेस्ट गर्न सक्नुहुन्छ। रिटायरमेन्टको लागि कसरी त कम्पाउन्डिङ इफेक्ट अफ स्टक डिभिडेन्ड भन्छौँ हामीहरू। जुन कम्पाउन्डिङ इफेक्ट भनेर के त 1 को 2 into 2 को डबल 4 को डबल 8 गरेर जुन छ त्यसले तपाईको जुन यो कम्पाउन्डिङ इफेक्टको लागि जुन रिटायरमेन्टसम्म तपाईको चङ्क हुन्छ। यस्तो धेरै केसहरू छ, धेरै स्टोरी छ। मेरो जुन अफिसमा म काम गरेँ त्यही मेरो कलिगहरूको पनि स्टोरी छ। जुन एउटा ममको एजमा भनौँ अथवा 20 इयर्स अगाडि एउटा कम्पनीको 1700 को सेयर किन्नुभएको रहेछ। त्यो बेलामा ग्रिनले ब्याङ्क थियो, पछि गएर त्यो चार्टर ब्याङ्क बन्यो। 1700 को सेयर किनेको आजको डेटमा हेर्ने हो भने त्यसको क्याश डिभिडेन्ड छाडेर स्टक भ्यालु मात्रै पनि त्यसको 70 लाख भन्दा बेसी भएको छ। जुन उहाँले थाहै छैन यो कुरा, पछि हेर्दै जाँदाखेरि त्यसको भ्यालु त्यति पुग्यो। त्यसमा 100% क्यास 50% क्यास त कति छ दिएको, हैन। चाहिँ रिटायरमेन्टको लागि पनि तपाईँ यो एउटा इन्भेस्ट गर्न सक्नुहुन्छ। अनि अर्को भनेको इन्भेस्ट इन स्टक स्टेडी इन्कम ओभर इयर्स। के हो त क्यास डिभिडेन्ड। तपाईले एभ्री इयर 5%, 10%, 15% तपाईले क्यास डिभिडेन्ड खुवाइरहेको हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने तपाईको रेगुलर एउटा इन्कम चाहिँ भइरहेको हुन्छ। क्याश फ्लो म्यानेजमेन्टको लागि पनि इजी हुन्छ। यी कुराहरू जुन यस्ता कयौं के भन्छ रिजनहरू छ ताकि तपाईले किन स्टक मार्केटमा इन्भेस्ट गर्ने भन्ने हो। यो त्यसमध्येको यो केही इम्पोर्टेन्ट जुन हाम्रो अथवा भनौँ मेजर रिजन हो जुन हामीले नर्मली अब नेपालको मार्केटमा नेप्से मार्केट हाम्रो नेपालको सिनेरियोमा अलिकति काम लाग्ने रिजनहरू यी हुन्। जुन अब भनौँ यी किन काम लाग्छ नेपालमा भन्दाखेरि बाहिरको मार्केट र नेप्से मार्केट अलिकति फरक छ। बाहिर मार्केटमा तपाईले भनौँ गुगलले कहिले क्यास डिभिडेन्ड बोनस सेयर गरेर खुवाएको थाहा छ छैन। नेप्सेमा के छ त हाम्रो नेप्सेमा लिस्टेड भइसकेपछि कुनै पनि स्टकले 2 वर्ष त्यसले कुनै डिभिडेन्ड खुवाएन भने ल कम्पनी ठिक छैन भन्ने कन्सेप्टबाट गइरहेको हुन्छ। कन्सेप्चुअल डिफरेन्सेसहरू छ यहाँनिर। बाहिर बोनस दियो भने क्यास दियो भने कम्पनीको सेयर भाउ घट्छ। नेपालमा के हो त जति बढी बोनस दियो जति धेरै क्यास दियो त्यति नै त्यसको सेयर प्राइस बढिरहेको हुन्छ। त्यही भएर नेपालको नेप्से मार्केट जुन छ अलिकति डिफरेन्स छ। अब हाम्रो जुन मेजर कुराहरू जुन मेजरमा पनि हाम्रो जुन छ यो डिभिडेन्ड कसरी हुन्छ त
डिभिडेन्ड कसरी एडजस्ट गर्ने मेजर प्रब्लम यो देखिरहेको हुन्छौँ। धेरै मान्छेहरू जुन छ साथीहरूको पनि प्रब्लम यो भइरहेको हुन्छ। क्यास डिभिडेन्ड बोनस सेयर राइट सेयर त जति पनि धेरै आइरहेको हुन्छ। जसले आइपिओमा सेयर पार्नु भएको छ अथवा सेकेन्डरीमा जसले किन्नु भएको छ उहाँलाई यो कुरा थाहा छ, यो प्रब्लम धेरैको छ। क्यास डिभिडेन्ड कसरी दिन्छ? पहिलो कुरा क्यास डिभिडेन्ड कसरी दिन्छ, बोनस सेयर कसरी दिन्छ भन्ने पहिलोको क्वेसन छ। भने कुनै कम्पनीले प्रफिट कमाइसकेपछि त्यो प्रफिटको सर्टेन पर्सेन्ट यसरी डिभिडेन्डको रूपमा दिन्छ। नर्मली नेपालमा 80% सम्म दिन सकिन्छ, उसको प्रफिटको 80% सम्म उसले दिन सकिन्छ। यदि कुनै कम्पनीको जस्तै 8 अरबको कम्पनी उसले कमायो 80 करोड भने उसको कतिवटा इपिएस अर्निङ पर शेयर 10 रुपैयाँ, 80 डिभाइडेड बाई जुन यो छ 80 डिभाइडेड बाई उसको पेयर क्यापिटल 8 अरबको गर्दाखेरि उसको इपिएस हुन्छ अर्निङ पर शेयर हुन्छ 10 रुपैयाँ। तर त्यो 10 रुपैयाँमा पनि उसले दिन सक्ने भने उसले सबै दिन सक्दैन। उसले रिटेन अर्निङको रूपमा 20 रुपिस दिइसकेपछि त्यसपछि उसले बाँकी कुरा चाहिँ त्यो दिनु बोनस र क्यास डिभिडेन्डको रूपमा दिन सक्छ। अब क्यास डिभिडेन्ड दिँदाखेरि के हुन्छ त भन्दाखेरि नो एडजस्टमेन्ट, स्टक प्राइसमा कुनै एडजस्टमेन्ट हुँदैन। रेगुलेटरी अथोराइज बडीले त्यो एडजस्ट गर्दैन। तर एउटा केसमा उसले एडजस्ट गर्छ, कुन बेला भन्दाखेरि जब उसको क्यास डिभिडेन्ड जुन छ उसको मार्केट भ्यालु भन्दा 10% वा त्यो भन्दा माथि छ। मानौँ तपाईको स्टक प्राइस मार्केटमा भन्ने हो भने 600 छ, कुनै स्टकको प्राइस 600 छ तर उसले क्यास डिभिडेन्ड 60 रुपिस दियो भने अब उसको त्यो 60 रुपिस क्यास डिभिडेन्ड कति छ त भन्दाखेरि 10% भयो। 10% भयो भने एडजस्ट गर्छौँ। कसरी गर्छौँ भन्दाखेरि नर्मली बोनस सेयर जसरी एडजस्ट गर्छौँ त्यसरी नै हुन्छ। यदि उसले 40 रुपियाँ दियो भने के हुन्छ त भन्दाखेरि कुनै एडजस्टै हुँदैन है। अब बोनस सेयरको एडजस्टमेन्ट कसरी हुन्छ भन्दाखेरि त्यसको जुन फर्मुला छ मार्केट प्राइस डिभाइडेड बाई 1 प्लस बोनस पर्सेन्ट भनेर भन्छौँ। यो जुन फर्मुला हो। तर एउटा कुरा याद गर्नु, यदि 40 रुपियाँ दियो भने त्यो एडजस्ट हुँदैन, तर त्यसलाई बजारले एडजस्ट गर्छ। बजारले जुन किन्ने मान्छे अथवा बेच्ने मान्छेहरूले उनीहरूले जुन ट्रान्जेक्सनमा त्यो अटोमेटिकली एडजस्ट हुन्छ। यो जुन केस दिएको खास यो एनटिसीको हो। एनटिसीको नर्मली उसको प्राइस छ के भन्छ 600-700 को रेन्जमा हुन्छ। अहिले अलिकति अपडाउन छ। सबभन्दा बढी क्यास डिभिडेन्ड दिने मात्र हाम्रो के भन्छ युनिलिभर नेपाल पर्छ, उसले त 1100-1200% नै दिन्छ। एनटिसी एउटा यस्तो कम्पनी हो जसले कन्सिस्टेन्टली 50%, 60%, 55% क्यास डिभिडेन्ड दिइरहेको हुन्छ। अब जुन छ बोनस सेयरको प्राइस कसरी एडजस्ट हुन्छ भन्ने कुरा कति साथीहरूले सोध्नुहुन्छ। हिजोसम्म मार्केट प्राइस 1200 रुपियाँ थियो, आज अचानक 800 भयो, कसरीको क्वेसन आउँछ, के भयो क्वेसन। यो अब यसको जुन फर्मुला छ, जस्तो कुनै कम्पनीको मार्केट प्राइस मानौँ 1090 रुपियाँ छ, बोनस सेयर दिइरहेको छ उसले 20% भने अब त्यसको एडजस्टेड प्राइस कसरी निकाल्ने त भन्दाखेरि एडजस्टेड प्राइस हुन्छ मार्केट प्राइस डिभाइडेड बाई 1 प्लस बोनस सेयर पर्सेन्टेज भने 1090 डिभाइड बाई 1 प्लस 2 गर्दाखेरि उसको प्राइस भयो अब 908 रुपियाँ। हिजोसम्म कति थियो 1090, आज कति भयो 908। कतिको फरक भयो 190 रुपियाँ जति, लगभग 200 रुपियाँ जतिको फरक भयो। यो अचानक यो एडजस्ट भएको भन्ने कुरा थाहा नपाइकन अचानक यस्तो हो भने मान्छे त झस्किन्छ। धेरै साथीहरूको यो सिनेरियो छ अहिले पनि। यो एउटा यो फर्मुला तपाईले याद गरेर राख्नु। हामीले जुन यो भनौँ कुनै बेला फेरि कुनै पनि सेयर प्राइस यसरी हुँदाखेरि हामी नाटिनु पर्ने हुन्छ। त्यस्तै राइट सेयरको कसरी हुन्छ त? राइट सेयरको पनि फर्मुला लगभग उस्तै हो, लगभग उस्तै। कुनै कम्पनीको मार्केट प्राइस आजको डेटमा 1200 रुपियाँ छ, राइट सेयर छ उसको 80, राइट सेयर दिएको छ 80% राइट सेयर दियो भने अब त्यसको एडजस्टेड प्राइस कति हो र कसरी निकाल्ने क्वेसन हेर्नु है। त्यसको लागि फर्मुला के छ भने मार्केट प्राइस प्लस सब्सक्रिप्सन प्राइस पर युनिट इन्टु राइट पर्सेन्ट हेर्नु है। सब्सक्रिप्सन प्राइस भने के हो त? पार भ्यालु नेपालमा नर्मली जुन छ 100 रुपिस हामीले भनिहाल्यौँ। उसले इस्यु गर्दाखेरि आइपिओ गर्दाखेरि उसको फर्स्ट प्राइस इनिसियल प्राइस कति हो त्यसलाई भन्छ पार भ्यालु सब्सक्रिप्सन प्राइस इन्टु राइट पर्सेन्टेज भन्ने कति छ भने जति उसले कम्पनीले एनाउन्स दिएको छ त्यो राइट पर्सेन्टेज भयो।
डिवाइडेड बाई 1 प्लस राइट सेयरको पर्सेन्टेज। बोनसमा के थियो त भन्दाखेरि 1 प्लस बोनस सेयर पर्सेन्टेज, मार्केट प्राइस अनि माथि मार्केट प्राइस मात्र थियो। अब यसमा यो हामीले यो माथि किन जोडेको त भन्दाखेरि 80% राइट दिएको छ भने 80 रुपिस बराबर त हामीले उसलाई फेरि पेमेन्ट गर्छौँ कुनै पनि कम्पनीलाई है। हामीले पेमेन्ट जुन तिर्छौँ त्यसको हामीले जोडेको हो, त्यो त हामीले पैसा दिएको हो कम्पनीलाई, कम्पनीले त हामीलाई दिएको होइन, हामीले कस्ट उठाएको छ हामीले त्यसमा। त्यही भएर यो माथि जुन छ यो 100 इन्टु यो जुन मार्केट प्राइसमा प्लस 100 इन्टु 0.8 राइट सेयर भ्यालु बराबरको हामीले यो एड गर्छौँ यो फर्मुलामा। यो गरिसकेपछि कति हो त भने 711 रुपियाँ पर घन्टा। हिजोसम्म कति थियो 1200 रुपियाँ, 1200बाट कति हो 711 भने कतिको फरक हो, लगभग 500 रुपियाँ जतिको प्राइस डाउन भइसकेको छ अथवा एडजस्ट भइसकेको छ। राइट सेयरको एडजस्टमेन्टको फर्मुला भयो यो। हामीसँग टाइम छ, यदि कसैले यहाँसम्म केही कन्फ्युजन भयो भने सोध्नुभयो हुन्छ। पुण्य सर एकैछिन मैले सानो कुरा नोट गराएँ सबैलाई। अब यो जुमको सेसन फ्री सेसन भएको हुनाले चाहिँ अब यो मेबी 40 or 45 मिनटमा चाहिँ यो लिङ्क डिस्कनेक्ट हुनसक्छ। डिस्कनेक्ट भएको केसमा चाहिँ सबैजनाले फेरि यही मिटिङ आइडी र यही पासवर्ड राखेर रिलगिन गर्नु होला है। पुण्य सर अगाडि बढ्नु हुन्छ। सर यो एउटा मैले यो स्क्रिनसट राखेको मात्र छु। यदि तपाईँले कुनै कम्पनीको एनुअल रिपोर्ट भयो भने एनुअल रिपोर्टमा एउटा प्रिन्सिपल इन्डिकेटर भनेर हुन्छ। प्रिन्सिपल इन्डिकेटरभित्र तपाईँको 27 रेसियोजहरू हुन्छ, उसले 5 वर्षको यसरी राखेको हुन्छ। हेर्नुहोस् है, पर्सेन्टेज अफ नेट प्रफिट डिभाइड बाई ग्रोस इन्कम, अर्निङ पर सेयर, मार्केट भ्यालु पर सेयर, अनि प्राइस टु डिभिडेन्ड भनेर यताउति जुन छ टोटलमा 27-28 यसरी रेसियो सरर हेर्नुहुन्छ। प्रिन्सिपल इन्डिकेटरले हेर्नै पर्छ। कुनै पनि कम्पनीको तपाईँले फन्डामेन्टल इन्भेस्ट गर्नुहुन्छ भने यो रेसियोहरू त तपाईँले एकपल्ट हेर्नै पर्छ, सबैले हेर्नुपर्छ यी कुराहरू। अब यसमा पनि जुन छ यदि यो सबै कुरा हेर्न सकिँदैन भने मेजर कुरा के हेर्न सकिन्छ त हाम्रो लागि भनेर हेर्दाखेरि यो मेजर रेसियोज टु कन्सिडर फर इन्भेस्टमेन्टको लागि हेर्नु है। अर्निङ पर सेयर कति छ? अर्निङ पर सेयर भने के भने कुनै 80 करोड कमाएको कम्पनीको इपिएस जुन छ 80 करोड डिभाइड बाई पेड अफ क्यापिटल। अब कमर्सियल ब्याङ्कको 8 अरब छ भने 80 करोड डिभाइड बाई 8 अरब गर्दाखेरि 10 रुपियाँ आउँछ है। अब युनिलिभर नेपालको इपिएस कति छ त भनेर हेर्दाखेरि उसको 1200 इपिएस जति हुन्छ, 1300 इपिएस जति हुन्छ। त्यही भएर उसको मार्केट प्राइस पनि 18,000 कुनै बेला 30,000 पुगिरहेको हुन्छ एक इटा सेयरको। जुन उसको आइपिओ गर्दाखेरि उसको प्राइस कति हो, रेट कति हो त भन्दाखेरि 100 रुपियाँ नै हो। उसको पनि 100 रुपियाँमै नै इस्यु गरे हो भने आज उसको जुन मार्केट प्राइस 20,000 पुग्दाखेरि त्यसमा पनि उसले हरेक वर्ष 1000 रुपियाँ 1200 रुपियाँ उसले क्यास दिँदैन त कन्टिन्युसली खुवाइरहेकै छ होइन। भने कति कम्पनीहरू यस्तो पनि छ जसको आइपिओ गरिसकेपछि आजसम्म उसको मार्केट प्राइस 500 रुपियाँभन्दा माथि नगएको पनि छ, र जसले अहिलेसम्म बोनस र क्यास डिभिडेन्डको नाममा केही रकम मात्र खुवाएको छ, धेरै खुवाएकै छैन अहिलेसम्म। त्यही भएर कम्पनी किन्दाखेरि एउटा अनलिमिटेड हामीले नर्मली हेर्दाखेरि यो 1 वर्षको भयो, अर्निङ पर सेयर जुन 1 वर्षको भयो त्यसको ठाउँमा तपाईँले यसरी हेर्ने बेलामा 5 वर्षको नर्मली हेर्नुभयो भने उसको कसरी नर्मली गइरहेछ। यहाँ थियो 24 रुपियाँ, 32 रुपियाँ, 26 रुपियाँ, 21 रुपियाँ, 28 रुपियाँ भने धेरै ठुलो मुभमेन्ट छैन, 20 रुपियाँभन्दा तल आएको छैन भने राम्रो हो। यो जुन छ यो प्रिन्सिपल इन्डिकेटर भन्ने यो स्क्रिन लिएको मैले साइनमा ब्याङ्कको ल्याएको छु, एउटा रेफरेन्सको लागि एउटा मात्र ल्याएको छु मैले। प्राइस टु अर्निङ रेसियो भने के हो त भन्दाखेरि यसलाई हामीले नर्मली सर्टकटमा रेसियो भनेर पी रेसियो भने के हो भने मार्केट प्राइस डिभाइडेड बाई इपिएस। र यो भने के हो त भने तपाईँले कुनै कम्पनीले कमाएको हरेक 1 रुपियाँको लागि तपाईँले कति प्रिमियम तिर्दै हुनुहुन्छ सिधै भन्नु पर्दाखेरि हेर्नु है। मार्केट प्राइस छ कुनै कम्पनीको 200 रुपियाँ, इपिएस छ उसको के हुन्छ 20 मार्केट प्राइस 200 रुपियाँ, उसको इपिएस छ 20 रुपियाँ भयो भने उसको पी कति हुन्छ 10 टाइम्स
उसले कमाएको हरेक रकमको लागि तपाईले 10 गुणा तपाईले प्रिमियम तिर्नुहुन्छ। मार्केट बढ्ने बेलामा त तपाईको यो पी रेशियो कति कम्पनीहरुको 50 गुणा 60 गुणा हुन्छ। आजकै डेटमा हेर्ने हो भने कतिवटा कम्पनीहरुको चाहिँ यसको 100 भन्दा पनि बढी छ। 100 रुपैयाँसम्म 100 टाइम्स सम्म किन तिर्ने तपाईले प्रिमियम? सकेसम्म कम पी भएको कम्पनी तपाईले हेर्नुपर्ने हुन्छ। किन त भने उसले रिटर्न दिने तिर्ने हो, प्रिमियममा बढी किन तिर्ने? तर त्यो भन्दै गर्दाखेरि उसको कमाईको सोर्स पनि हेर्नुपर्ने हुन्छ। कति कम्पनीको आजको डेटमा पी हेर्ने हो भने 8 रुपैयाँ 10 रुपैयाँ अथवा 4 रुपैयाँ पनि 4 रुपैयाँ 4 टाइम्स मात्र पनि छ। तर त्यो कम्पनी साँच्चै राम्रो हो त भन्दाखेरि कति कम्पनीको भइरहेको हुँदैन। किन भन्दाखेरि उसले त्यो जति धेरै सर्टेन पर्सन अथवा मेजर पर्सन पनि भनौँ, मेजर पर्सन उसले कहाँबाट कमाइरहेको हुन्छ भन्दाखेरि उसले राइट ब्याक के हुन्छ, उसले पहिला जुन उसले एनपिएल भएर फसिरहेको हुन्छ त्यही पैसा उसले रिकभर गरेर पनि यसपालि प्रफिटमा देखाइरहेको हुन्छ, जुन अर्को वर्ष नदेखिन सक्छ है। डिभिडेन्ड यील्ड रेशियो, यो डिभिडेन्ड यील्ड रेशियो जुन छ यसलाई हामीले नर्मली इन्ट्रेस्टसँग जोडेर हेर्छौँ। इन्ट्रेस्ट भने जब इन्ट्रेस्ट रेट बढ्छ भने इन्ट्रेस्ट रेट बढ्ने बेलामा तपाईको मार्केट प्राइस स्टक मार्केट अथवा मार्केट प्राइस तल झरेर हुन्छ। जब इन्ट्रेस्ट रेट डाउन हुन्छ त्यो बेला मार्केट प्राइस बढ्छ। यो मार्केट प्राइस नेप्से अथवा इन्डेक्स के हुन्छ भन्ने कुरा मेजर इन्डिकेटर भनेको एउटा इन्ट्रेस्ट रेट पनि हो। यदि तपाईहरु मध्ये कोही बैंकमा काम गर्नुहुन्छ भने तपाईहरुलाई थाहा हुन सक्छ। यसरी एउटा एक्जाम्पल बुझौँ। डिभिडेन्ड यील्ड भनेको के हो भन्दाखेरि डिभिडेन्ड अनाउन्स डिभाइड बाइ मार्केट प्राइस। 20 रुपैयाँ डिभिडेन्ड अनाउन्स गरेको छ, उस मार्केट प्राइस 200 रुपैयाँ छ भने उसको यील्ड कति भयो त 10% भयो हैन। तपाई कम्पनीबाट 10% रिटर्न पाइराख्नु भएको छ। अब आजको डेटमा एफडी रेट कति छ त भन्दाखेरि सायद 9.75 भन्दा माथि गएको छैन है। यदि उतातिर एफडी मा राख्नु भन्दा पनि उतातिर स्टकमा राख्दाखेरि बढी तपाईको रिटर्न आउँछ भने एफडी मा किन राख्ने हैन र? तपाईले सेभिङमा हेर्नु भने सेभिङमा त 3-4% आउला आजकल। तर यदि एफडी मा तपाईको छ 12% जुन लास्ट 2 इयर्स ब्याक 13-14% सम्म पनि गएको थियो। एफडी रेट 13% 14% छ। तर उतातिर डिभिडेन्ड यील्ड जम्मा तपाईको 3% 4% छ भने तपाईले त्यो शेयर राखेर काम भएन, तपाईले सिधै एफडी मा शिफ्ट गर्न सक्नुभयो। त्यही भएर डिभिडेन्ड यील्ड रेशियो पनि मेजर इन्डिकेटर हो हामीले त्यो स्टकमा इन्भेस्ट गर्नको लागि। अनि त्यसपछि के छ, कन्सिस्टेन्सी इन डिभिडेन्ड डिक्लेरेसन अफ लास्ट 5 इयर्स। लास्ट 5 इयर्समा तपाईको जुन छ डिभिडेन्ड डिक्लेयर गरेको कन्सिस्टेन्ट छ कि छैन, एनपिएल के छ, एनपिएल 1% भन्दा तल छ कि छैन, ती कुराहरु हेर्नु पर्यो। अनि यदि तपाईलाई क्याश डिभिडेन्ड भन्दा पनि बोनस शेयर नै बढी दिएको राम्रो भन्ने तपाईले सोच्नुहुन्छ भने तपाईले के हेर्नुहुन्छ भने क्यापिटल एडिक्वेसी रेशियो हेर्नुपर्ने हुन्छ। क्यापिटल एडिक्वेसी रेशियो जुन नेपालको रेगुलेसन अनुसार जुन नेपालमा एनआरबी को रेगुलेसन छ 11% हुनुपर्छ, जुन यहाँ छ 11.08। उसको त्यसपछि 12%, 15%, 12%। जब यो 11.08% जुन छ यहाँनेर उसले डिभिडेन्ड जुन दिएको हुन्छ क्याश डिभिडेन्ड कमै दिएको हुन्छ। क्याश डिभिडेन्ड एकदम कम, बोनस शेयर बढी दिएको हुन्छ। यो क्याश डिभिडेन्ड पनि किन दियो भन्दाखेरि तपाईको यो ट्याक्स तिर्नको लागि मात्र दिएको हुन्छ, ट्याक्स पर्पजको लागि है। तपाईको अब जुन छ यहाँ क्यापिटल एडिक्वेसी रेशियो अलि बढी भएको केसमा, बढी भएको सिनेरियोमा के हुन्छ त भन्दाखेरि उसले क्याश र बोनस दुवैलाई मिलाएर दिएको हुन्छ, कम्पनीले मिलाएर ब्यालेन्स गरेर उसको रिक्वायरमेन्ट अनुसार। अनि रिटर्न अन शेयर होल्डर्स इक्विटी अलिकति यो पनि हामीले नर्मली हामीले इन्भेस्ट गर्ने बेलामा यो हेरिरहेका हुन्छौँ। रिटर्न अन शेयर होल्डर्स इक्विटीले के देखाउँछ भने कम्पनीले आफूसँग भएको पैसालाई इफिसिएन्टली म्यानेज गरिरहेछ कि छैन, इफिसिएन्टली युज गरिरहेछ कि छैन, इफिसिएन्सी मेजर गर्छ यसले म्यानेजमेन्टको। त्यही भएर यो पनि रिटर्न अन शेयर होल्डर्स इक्विटी पनि जुन छ अलिकति हाई भएको राम्रो हुन्छ। अब शेयर होल्डर्स इक्विटी भने के हो भन्दाखेरि तपाईको पेड अफ क्यापिटल प्लस रिटेन अर्निङहरु पर्छ, जुन कम्पनीले कमाएर आफूसँग राखेको हुन्छ, आफ्नो पैसा हो। आफ्नो पैसाले उसले बेटर म्यानेज गरेको छ कि छैन यो हेर्ने हो। त्यही भएर हायर रिटर्न इज प्रिफर्ड। अब यो भन्दै गर्दाखेरि अब हेरौँ है, जुन हामीले राइट शेयर र बोनस शेयरको कुरा गर्दै थियौँ, यहाँ एडजस्टमेन्टको कुरा गर्दै थियौँ। यो एडजस्टमेन्ट कसरी हुन्छ त, कसरी भयो यहाँ हेर्नु है। जुन यहाँ छ यो नोबेल ब्याङ्कको छ, नोबेल ब्याङ्कको 2014 तिरको कुरा हो। यसको प्राइस थियो लगभग 2200 बाट त्यसपछि प्राइस भोलिपल्ट कहाँनिर पुग्यो भन्दाखेरि लगभग यो 1800
400 रुपैयाँको एडजस्टमेन्ट भयो हेर्नुस् 400 रुपैयाँको एडजस्टमेन्ट यो उसले बोनस दिएको त्यसपछि यहाँ छ यहाँ पनि लगभग कति 2200 रुपैयाँसम्म पुगेको थियो त्यसपछि कतिमा आयो यो लगभग यो पनि आयो 1800 रुपैयाँको हाराहारीमा फेरि एडजस्ट भयो त्यसपछि यहाँ चाहिँ एडजस्ट भएको यो ठाउँबाट यो ठाउँसम्म एडजस्ट भयो यो के भएको भन्दाखेरि बोनस सेयर मलाई याद छ नबिल ब्याङ्कले कहिले पनि राइट सेयर इस्यु गरेको छैन पछिल्लो समयमा त्यही भएर यो सबै बोनस सेयर हो जुन क्यापिटल प्लान आउँदाखेरि एनआरबीबाट ब्याङ्कहरूको क्यापिटल प्लान आउँदाखेरि पनि उसले 3 years 4 years सम्म एभ्री टाइम उसले 30% कन्टिन्युअसली बोनस दिएर उसले पुर्याएको हो त्यो भन्दै गर्दाखेरि कति कम्पनीहरू कति ब्याङ्कहरूले 1:1 राइट दिएर 50% राइट दिएर 25% 50 गरेर एभ्री टाइम एभ्री इयर बोनस राइट दिएर पनि के भन्छ पेयर अफ क्यापिटल 2 अरबबाट 8 अरब पुर्याएको छ तर त्यो भन्दै गर्दाखेरि के त जब बोनस अथवा राइट सेयर दिन्छ हाम्रो नेटवर्क साँच्चै बढेको हुन्छ त हाम्रो एसएस भ्यालु साँच्चै बढेको हुन्छ त कहिले पनि बढ्दैन त्यही भएर म बेलामा गयो हामीलाई पनि के लाग्छ सायद बोनस सेयर दिएको भन्दा क्याश डिभिडेन्ड दिएकै राम्रो हो कि हामीले अघि त्यहाँ फर्मुलामा देखिहाल्यौँ जब बोनस सेयर दिन्छ बोनस सेयर दिएपछि के हुन्छ त भन्दाखेरि त्यसको सेयर प्राइस त घट्छ एडजस्ट हुन्छ जति दिएको जति हामीलाई कम्पनीले दिएको हुन्छ त्यति एडजस्ट भइसकेपछि हामीले के पायौँ त टोटल भ्यालु कति त बढेको हुन्छ भन्दाखेरि बढेको हुँदैन हाम्रो फेरि एसएस भ्यालु बढ्नलाई के गर्नुपर्छ भने त्यसको प्राइस बढ्नुपर्छ हाम्रो हातमा त के पनि हुँदैन सबै भर्चुअल भयो त्यो सबै कुराहरू है त्यही भएर बोनस सेयर दिएर अथवा राइट सेयर दिएर हाम्रो त के पनि हुँदैन अझै एउटा कुरा याद गर्नु कुनै कम्पनीले राइट सेयर दिइरहेछ भने एकपल्ट सोच्नुपर्ने हुन्छ यसले साँच्चीकै राइट सेयर किन दियो राइट सेयरको ठाउँमा उसले बोनस सेयर पनि त दिन सक्थ्यो यदि उसँग त्यो आफूले कमाएर सेयर होल्डरलाई खुवाउन सक्ने क्यापेसिटी छैन भने उसको त्यो हामीले धेरै कुराहरू उसले राइट दिएकोलाई हामीले अलिकति ध्यान दिएर हेर्नै पर्ने हुन्छ यदि कसैले हामीले इन्भेस्ट गरिसकेका छौँ हामीले पैसा लगाइसकेका छौँ त्यो पैसालाई उसले म्यानेज गरेर त्यहाँबाट उसले कमाएर दिन सक्छ भने त हाम्रो लागि बेटर भयो उसले आफूले हामीले लगाएको पैसामा उसले केही कमाएर दिइरहेको छैन अझै पनि उसले भन्छ फेरि इन्भेस्ट गर म राइट सेयर दिन्छु अझै इन्भेस्ट गर भनेर भन्यो भने सोच भन्नुहुन्छ तर यो केस फरक छ कति कम्पनीको केसमा जस्तै मुक्तिनाथ विकास ब्याङ्क भन्छु म उसले अहिले पनि फेरि राइट सेयर कल गर्दैछ तर उसले राइट सेयर के को लागि कल गरेको भन्दाखेरि उसँग पैसा नभएर हो त होइन उसले पैसा कमाउन नसकेर हो त त्यो पनि होइन उसले दिइरहेछ त्यही पनि किन भन्दाखेरि उसको एउटा प्लान छ उसको जुन एउटा स्ट्राटेजी छ त्यसको लागि उसले एग्रेसिभ बिजनेस ग्रोथ गर्न खोज्दैछ एग्रेसिभ बिजनेस ग्रो गर्न खोज्दाखेरि उसको लागि के चाहियो भन्दाखेरि अघि भने जस्तै क्यापिटल एडिक्वेसी रेसियो उसको त्यो मिट नहुने देखियो त्यसको लागि फेरि उसको लागि के चाहियो पैसा क्यापिटल कुनै कम्पनीले आफूले कमाउन नसकेर आफूसँग पैसा नभएर राइट दिएको एउटा कुरा छ अनि कसैले आफ्नो बिजनेस ग्रो गर्नको लागि राइट सेयर इस्यु गर्दैछ अर्को कन्सर्न छ है भने हामीले त्यो राइट सेयर इस्यु गर्दाखेरि राइट सेयर दियो भने त हामी हाल्नु जरुरी छैन अब जुन छ यो नबिल ब्याङ्कको हामीले एउटा यो चार्ट छ यहाँ बोनस सेयरहरू एडजस्ट भएको देख्यौँ एडजस्ट भयो यहाँ एडजस्ट भयो यहीँ एडजस्ट भयो यो कुराले एडजस्ट कस्तो छ हेरौँ है केबाट छान्नुपर्छ जसले बोनस दियोस् प्राइस पनि माथि जाओस् तर फन्डामेन्टली जुन अघि हामीले हेरेको यो जुन की इन्डिकेटरहरू हेर्नु पर्यो हामीले लास्ट 5 years भन्छ को पनि हेर्न सक्छौँ हामीले तर एटलिस्ट 5 yearsको हामीले हेर्न सक्यौँ 5 yearsको स्टडी गर्न सेयरहरू राम्रो सिक्किम भन्दाखेरि मार्केटमा टेन्डेन्स अप ट्रेन्ड आउँछ मार्केटले त्यसपछि के हुन्छ त भने डिस्ट्रिब्युसन स्टेज हुन्छ एउटा डिस्ट्रिब्युसन स्टेज आउँछ यो जुन डिस्ट्रिब्युसन स्टेज छ किन्ने प्रफिट बुक गर्छ यहाँ किन्ने मान्छेहरूले प्रफिट बुक गर्छ यदि इन्भेस्टरले के गर्ने भने नर्मली यो स्टेजमा किनेर यो स्टेजमा बेच्न खोज्ने हो इन्भेस्टरले
जो ट्रेडर हुनुहुन्छ सेकेन्डरी मार्केटमा एक्टिभ ट्रेडिङ गर्नुहुन्छ उहाँहरूको लागि बेस्ट टाइम के हो त भन्दाखेरि यो स्टेज पनि काम छैन, यो स्टेज पनि काम छैन, यो स्टेज हो। नर्मली हामीले खोज्ने पनि स्टेज यही नै हो, पैसा बन्ने स्टेज यही नै हो। यहाँ जुन डिस्ट्रिब्युसन भइसक्यो के त भन्दाखेरि त्यसपछि फेरि डाउन हुन्छ, मार्केट प्राइस डाउन हुन्छ। मार्केट प्राइस डाउन भइसकेपछि त्यसपछि के हुन्छ त स्टेज 4 भयो, डाउन ट्रेन्ड भइसकेपछि फेरि स्टेज 1 सुरु हुन्छ, फर्स्ट स्टेज, यो स्टेज सुरु हुन्छ फेरि। अब यो भयो नेप्से स्टक मार्केटको चारवटा डिफ्रेन्ट स्टेज भयो। स्टक मार्केटको चारवटा डिफ्रेन्ट स्टेजमा नेप्सेमा आज हामी कुन स्टेजमा छौँ त, कहाँ छौँ? नेप्से चार्टमा हामी कहाँ छौँ हेरौँ है त। यहाँ यसमा मैले 2010 देखि एउटा चार्ट एउटा जुन छ एउटा साइकलको मात्रै डाटा लिएको छु मैले। नेप्सेमा यो के हो त फर्स्ट स्टेज 1, त्यसपछि के हो त स्टेज 2, त्यसपछि के हो यो स्टेज 3, त्यसपछि डाउन ट्रेन्ड सुरु भयो स्टेज 4। अब यो स्टेज 4 यो सक्यो भनेर कसरी भन्ने आयो? स्टेज 4 फेरि सुरु हुन्छ इन्भेस्टमेन्ट बेस्ट अप्सन बेस्ट भन्छौँ हामी चाहिँ इन्भेस्टमेन्टको लागि। अब स्टेज 1 सुरु भयो अथवा स्टेज 4 सक्यो भनेर कसरी हेर्ने त हामीले? हेर्नुहोस् है, नेप्से चार्ट स्टेज एन्ड मुभिङ एभरेज। हामी एउटा यहाँ मुभिङ एभरेज राख्यो, इन्डिकेटर हो यो एउटा इन्डिकेटर मात्रै हो, त्यस्तो ठुलो के होइन। यस्तो इन्डिकेटरहरू हामीसँग वटा छ, कयौँवटा हुन्छ। यहाँ स्टेज 1 मा हेर्नुहोस्, स्टेज 1 मा के भयो? यो हामीले दुईटा मुभिङ एभरेज ल्याएको छौँ, एउटा 50 पिरियड मुभिङ एभरेज ल्याएको छौँ भने अर्को 9 पिरियड मुभिङ एभरेज लिएको छौँ। यो जुन छ 50 पिरियड मुभिङ एभरेज, यो येलो लाइन जुन छ यो 50 पिरियड मुभिङ एभरेज हो। यो अलिकति प्यासिभ हुन्छ, जति लङ टर्म पिरियड लियो त्यति नै त्यो मुभिङ एभरेज अलिक प्यासिभ हुन्छ। यो जुन ब्लू छ, यो ब्लू जुन ल्याएको छौँ यो हाम्रो 9 पिरियड मुभिङ एभरेज हो। जति पिरियड कम भयो त्यो एक्टिभ हुन्छ। एक्टिभ पिरियडले जहिले प्यासिभले क्रस गर्छ, यसलाई हामी भन्छौँ क्रसओभर। जब यो सर्ट टर्म मुभिङ एभरेजले लङ टर्म मुभिङ एभरेजलाई क्रस गर्छ भने बेटर टु बाई, बेस्ट पिरियड टु बाई। हेर्नुहोस् है, फर्स्ट पिरियडमा यसरी क्रस भएको छ। पिरियड जुन फर्स्ट स्टेज 1 चल्दै गर्दाखेरि यहाँनिर सर्ट टर्म मुभिङ एभरेजले लङ टर्म मुभिङ एभरेजलाई क्रस गरेको छ। दोस्रो कुरा जुन हाम्रो यो क्यान्डल भन्छौँ, यो हरियो रातोहरू जुन छ क्यान्डल भन्छौँ हामीले, यो क्यान्डलहरू जुन छ हाम्रो मुभिङ एभरेज भन्दा माथि बनेको छ। यो लङ टर्म मुभिङ एभरेज भन्दा माथि बनेको छ, 50 पिरियड मुभिङ एभरेज भन्दा माथि बनेको छ। त्यसपछि यो जुन क्यान्डलहरू छ कहिले पनि यो 50 पिरियड मुभिङ एभरेज तल आएको छैन। यहाँ एउटा आयो, त्यसपछि यहाँ क्रस भयो। हेर्नुहोस् है, तपाईँ के गर्न सक्नुहुन्छ भने स्टेज 1 मा जब सर्ट टर्म मुभिङ एभरेजले लङ टर्म मुभिङ एभरेजलाई क्रस गर्छ तपाईँले बाई स्टार्ट गर्न सक्नुहुन्छ, इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि लङ रनको लागि है। यो स्टेज के छ त यहाँनिर भन्दाखेरि हेर्नुहोस् है, स्टेज 1 मा क्रस गर्यो, स्टेज 2 मा के छ भन्दाखेरि यो सर्ट टर्म र लङ टर्म त कहीँ क्लोज पनि भएन। स्टेज 3 मा के भयो भन्दाखेरि यहाँनिर सर्ट टर्म मुभिङ एभरेजलाई यो क्यान्डलले क्रस गरेर तल आयो र त्यही बेलामा यो तपाईँको लङ टर्म मुभिङ एभरेजमा पनि यहाँ टच हुन थाल्यो। तर के सर्ट टर्म मुभिङ एभरेजले लङ टर्मलाई क्रस गरेकै छ त? यसले छैन, ब्रेकडाउन गरेको छैन अझै पनि। क्रस गरेको कहाँनिर त? यहाँनिर स्टेज 4 मा यहाँनिर। यदि तपाईँले यो क्रसको ठाउँमा यहाँ क्रस नगरुन्जेल होल्ड गर्नुभएको हो भने होल्ड गर्नुभएको भए के हुन्छ? 2012 को बिचमा छ, 2012 बाट कतिमा छ भने 2017 को बिचमा। ल कति वर्ष? 7 वर्ष तपाईँले यतिकै होल्ड गर्नुभएको हो भने पनि कतिबाट सुरु भएको छ? यहाँनिर लगभग 400 बाट सुरु भएर तपाईँको लगभग 1550 कति गुणा? लगभग 4 गुणा त यतिकै बढेको छ भनेपछि तपाईँको यतिकै नर्मल रिटर्न पनि कति पर्सेन्ट देखेछ? 50% रिटर्न देखिरहेछ यहाँनिर एभरेजमा। एभ्री इयरली 50% को रिटर्न देखिरहेछ। जुन रिटर्न हामीले भन्यो भने कुनै बिजनेसमा इन्भेस्ट गरेर 50% एनुअली रिटर्न सायद हामीले पाउन गाह्रो हुन्छ। हेर्नुहोस् है, त्यसपछि के हो त? यहाँ जब क्रस ओभर गरिसकेपछि के हो त भन्दाखेरि हामी एक्जिट
त्यसपछि तपाईले फेरि बढ्छ यो फेरि बढ्छ हुन सक्छ न्यूज आउँछ यताउति धेरै कुराहरु आउँछ कहिले पनि कन्सिडर गर्नु हुँदैन तपाईले के कन्सिडर गर्नुपर्ने हुन्छ भनेदेखि डु नट ट्र्याक न्यूज हुन्छ डु नट ट्र्याक न्यूज ट्र्याक द ट्रेन्डलाई ट्र्याक गर्नुपर्ने हुन्छ हामीले यो जुन ट्रेन्ड न्यूज त धेरै कुरा हुन्छ यहाँनिर लगभग नेगेटिभ न्यूजहरु हुन्छ यहाँनिर अलिअलि पोजिटिभ न्यूज हुन्छ म्याक्सिमम 90% न्यूज नेगेटिभ हुन्छ यहाँ हेर्ने हो भने यो जुन टुप्पोमा छ यहाँ कुनै पनि न्यूज तपाईले नेगेटिभ आउँदैन जति पनि पोजिटिभ आउँछ अब यही कुरालाई हामीले जुन यो स्टेजसँग लियौं स्टेज बाहेक अब हामीले स्टेजलाई हटाइदियौं मुभिङ एभरेज मात्र युज गर्यो भने के त क्रसओभर त्यो हो नि त यहाँ क्रसओभर भयो साउथ इन्डियन टाइटल अब यहाँ जुन छ यहाँ क्रस गरिसकेपछि के हो त हामी भनिरहेका छौं फर्स्ट स्टेज सुरु भइसकेको छ अब यहाँनिर हामी भनिरहेका छौं यहाँनिर फर्स्ट स्टेज सुरु भइसकेको छ यो क्रस गरेपछि यहाँ क्रस गरेपछि फर्स्ट स्टेज भर्खर सुरु भएको छ धेरै भइसकेको छैन भर्खर स्टार्ट हुँदैछ भने अब के त एक्युमुलेसन फेज सुरु हुँदैछ फेरि यहाँनिर यो एउटा मुभिङ एभरेज मात्र हो यस्ता हामीसँग कयौं टुलहरु छन् जसमा मैले नर्मल युज गरेको यो इन्डिकेटर भने आरएसआई बोलिन्जर ब्यान्ड एमएसीडी एडीएक्स सुपर ट्रेन्ड स्टोकेस्टिक ओसिलेटर अनब्यालेन्स भोल्युम जंक्सन च्यानल र एसिमोको क्लाउड नर्मली मैले युज गर्ने इन्डिकेटर हो यस्तो इन्डिकेटरहरु तपाईसँग सयौंवटा हुन्छ सयौंवटा र अब यी सबै कुराहरु त इन्क्लुड गर्नलाई अलिकति जुन फर्मल क्लासहरु लिएर ट्रेनिङ लिएर त्यहाँबाट सिक्ने कुराहरु हो अथवा तपाई घरमै बसेर पनि इन्डिकेटरहरुको बारेमा पढ्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ एउटा हेर्नु भयो हुन्छ हेर्नुस् त्यति गाह्रो छैन थ्यांक यू अब यदि तपाईसँग अब यहाँ जुन हाम्रो यो एउटा सेसन अहिलेसम्म जति गरौँ त्यसमा तपाईहरुको कुनै क्वेरी छ केही छ भने अब तपाई सोध्न सक्नुहुन्छ